उपस्थित सम्पूर्ण महानुभावहरूलाई म चन्द्र ढकालको चाहिँ तर्फबाट यहाँहरूले जुन यो आयोजकहरूले मलाई यो एउटा मौका चाहिँ दिनुभएको र यो प्रोग्राममा चाहिँ वास्तवमा अलिकति यो मेरो एक्सपिरियन्स को चाहिँ हिसाबले मैले म यहाँहरूलाई मेरो बाल्यकालदेखिको चाहिँ केही कुराहरू म यहाँहरूलाई चाहिँ राख्न चाहिँ चाहन्छु म चाहिँ खास गरेर यहाँहरूलाई चाहिँ भन्नुपर्दा हामीहरू बागलुङ जिल्ला जुन धौलागिरी अञ्चल हामीहरू खास काठमाडौँमा चाहिँ आउने अथवा काठमाडौँमा चाहिँ कलेज पढ्न आउने समयसम्म वास्तवमा हामीहरूकोमा गाडीको चाहिँ सुविधा चाहिँ थिएन र करिब एक दिन लगाएर हामी नौ डाँडा स्याङ्जाको चाहिँ नौ डाँडामा चाहिँ आउनको लागि करिब एक दिन हिँडेर चाहिँ आउनुपर्ने हुन्थ्यो र यहाँहरूलाई चाहिँ भन्नुपर्दा अझ खास गरेर जुन एउटा हामीहरूले जुन एउटा चाहिँ काम चाहिँ सुरु गऱ्यौँ अथवा यो व्यावसायिक जुन एउटा यात्रा चाहिँ सुरु भयो त्यो चाहिँ पियोली हामी आफैले नै अथवा हामीहरूको प्यारेन्टहरूबाट चाहिँ गरिएको अथवा प्यारेन्टहरूले सुरु गरेको चाहिँ बिजनेस नभएर हामी पहिलो पुस्ताले चाहिँ यो बिजनेस सुरु गरेको कुरा पनि म यहाँहरूलाई जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु अब साँच्चै भन्दाखेरि म यहाँहरूलाई चाहिँ भनौँ यो प्यारेन्टको पनि यहाँहरूलाई त्यो मैले चाहिँ सेयर गर्नुपर्छ म चाहिँ करिब सत्र वर्ष चाहिँ हुँदाखेरि मेरो चाहिँ बुवाको चाहिँ मृत्यु भएको थियो सत्र भन्दा पहिला सत्र वर्ष हुने बेलामा म सत्र वर्ष हुने बेलामा र म चाहिँ परिवारको चाहिँ सबभन्दा ठुलो छोरा चाहिँ थिएँ र मेरो दुईजना बहिनीहरू र सानो चाहिँ भाइ हामी चारजनाको चाहिँ फ्यामिली थियो मेरो भाइ पनि यहाँ छ भाइको उमेरभन्दा म चाहिँ दस वर्षले जेठो छु करिब सात सात वर्षको चाहिँ भन्नाले भाइ चाहिँ थियो र बहिनीहरू चाहिँ चाहिँ कर्मश मभन्दा अलिकति भाइभन्दा जेठो बहिनीहरू चाहिँ बिचको चाहिँ उमेरको चाहिँ भन्नाले चाहिँ थिए हामीहरू चारजना मध्ये चाहिँ र मैले यहाँहरूलाई चाहिँ के भन्नुपर्छ भने र मेरो एउटा एक्सपिरियन्स सेयरिङकै चाहिँ हिसाबले चाहिँ मैले भन्नुपर्छ चा। म चाहिँ घरमै बस्दाखेरि पनि यहाँहरू मलाई लाग्छ यहाँहरू गाउँतिरबाट चाहिँ आउनुभएको मान्छे कतिजना हुनुहुन्छ एकपटक हात चाहिँ ठडाइदियोस् मलाई गाउँ गाउँतिरको मान्छेहरू ओके यहाँ म यहाँहरूलाई चाहिँ के भन्छु भने गाउँमा सायद यो सहर बजारको चाहिँ भन्नाले धेरै जसो साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ गाउँमा चाहिँ गाउँको चाहिँ आफ्नै जुन एउटा घरमा चाहिने चाहिँ बेसिक सामग्रीहरू यहाँहरूलाई चाहिँ भन्नुपर्दा ढोका नाम्ला दाम्ला पानी आउँदा ओड्ने चाहिँ सेखु भन्ने चाहिँ चिजहरू छ त्यस्तो चिजहरू जुन एउटा कि चाहिँ आफै बनाउनु पर्ने हुन्थ्यो अथवा त्यो बनाएको ठाउँबाट चाहिँ किन्नुपर्ने चाहिँ हुन्थ्यो वास्तवमा त्यो चिजहरू पनि मैले यहाँहरूलाई चाहिँ सेयर गर्न खोजेको मैले एकपटक चाहिँ भन्नाले चाहिँ त्यो बनाएको चिजहरू चाहिँ देख्यो भने त्यो पर्छ भन्ने मेरो सानैदेखि नै म स्कुल पढ्दादेखि नै मेरो एउटा ह्याबिट थियो भनौँ अथवा त्यो ह्याबिटले चाहिँ गर्दाखेरि जति पनि घरमा चाहिने चिजहरू जुन दामलो सेखु डोको जति पनि चिजहरू थियो म अलिकति भन्नाले चाहिँ त्यो स्कुलकै बिचमा पनि त्यो चाहिँ म आफैले बनाउने चाहिँ गरेको चाहिँ थिएँ म त्यो पनि यहाँहरूलाई चाहिँ सेयर गर्न चाहिँ चाहन्छु त्यस्तै ते गरेर मेरो दुई तिनवटा प्रिन्सिपल भनौँ अथवा यो अहिले जुन यहाँहरूले मलाई यो मौका जुन दिनुभएको छ एउटा एज अ इन्टरप्रिन्यरको चाहिँ हिसाबले जुन यहाँहरूले चाहिँ यो एउटा एक्सपिरियन्स सेयरिङ गर्ने हिसाबले जुन मलाई चाहिँ एउटा मौका चाहिँ दिनुभएको छ चा। वास्तवमा त्यो एउटा पहिला पुस्ताको चाहिँ व्यक्ति एउटा नयाँ बिजनेस चाहिँ सुरु गरेर र यो जुन लेभलमा ले जुन यहाँहरूले एक्सपिरियन्स सुन्नको लागि मलाई जुन यहाँहरूले चाहिँ आमन्त्रण चाहिँ गर्नुभयो वास्तवमा त्यो बेलासम्मको चाहिँ एउटा जिस्टको चाहिँ रूपमा चाहिँ भन्नुपर्दाखेरि म यहाँहरूलाई के भन्छु भने काममा एकदमै डेडिकेटेड हिसाबले चाहिँ लाग्नुपर्छ इमान्दार हिसाबले चाहिँ काम गर्नुपर्छ र आफूले पाएको चाहिँ जिम्मेवारी कुनै पनि हालतमा त्यो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सुरुदेखिकै एउटा एउटा मन्त्र भनौँ अथवा यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो सुरुदेखिकै एउटा ह्याबिट चाहिँ थियो म यहाँहरूलाई चाहिँ त्यो पनि सेयर गर्न चाहिँ चाहन्छु सञ्चालन चाहिँ गर्थ्यौँ हामी यो करिब अडचालिस सालतिरको कुरा हो जस्तो लाग्छ मलाई हामी एयरपोर्टमा चाहिँ जस्तो कार्गो क्लियर गर्न त्यति बेला गार्मेन्ट र कार्पेटहरूको निकै राम्रो चाहिँ एक्सपोर्ट चाहिँ हुने गरेको चाहिँ थियो र त्यो गार्मेन्ट र कार्पेटको एक्सपोर्टको जुन यो कार्गो जुन सिपमेन्ट गर्ने चाहिँ चिजहरू चाहिँ छ त्यो चाहिँ हामीहरू म यहाँहरूलाई कम्पनीको नाम पनि भन्न चाहिँ चाहन्छु माउन्ट पुमरियर कार्गो भन्ने चाहिँ एउटा कम्पनी जुन अहिले पनि चलिराखेको चाहिँ छ एउटा सानो रूपमा र म यहाँहरूलाई चाहिँ दसैँको बेला चाहिँ थियो हामी मोटरसाइकलमा म र मेरो भाइ हामी दुवैजना हामी मोटरसाइकलमा भन्नाले सामानहरू गाडीमा पठाएर हामी एयरपोर्ट चाहिँ जाँदैथ्यौँ दसैँको बेलामा त्यो च्याङ्राहरू जुन च्याङ्राहरू चाहिँ आइराखेको चाहिँ अवस्था चाहिँ थियो त्यो च्याङ्राहरूले एक्कासी चाहिँ तपाईँको चाहिँ बाटो चाहिँ काट्यो र त्यो मोटरसाइकल चाहिँ भन्नाले हाम्रो चाहिँ एक्सिडेन्ट चाहिँ भयो मोटरसाइकल लड्यो र त्यो मोटरसाइकल लडिसकेपछि हुन त धेरै नै अब त्यो उठ्नै नसक्ने अवस्था भएको भए त सायद अब त्यो आफूले भन्दा पनि अर्को कसैले हस्पिटल चाहिँ लग्ने चाहिँ हुन्थ्यो होला तर हामी चाहिँ भन्नाले कस्तो भने हस्पिटल चाहिँ जानुपर्ने एक्सिडेन्ट भइसकेको तर आफै चाहिँ हस्पिटल जान सक्ने अवस्थासम्म भएको हुनाले पहिला हामीले त्यो कार्पेटहरू चाहिँ एयरपोर्टमा लगेर चाहिँ क्लियर गरेर अनि मात्र चाहिँ हामी चाहिँ हस्पिटल चाहिँ गएको चाहिँ अवस्था थियो मैले भन्न खोजेको यहाँहरूलाई कुनै पनि काम गर्दाखेरि अथवा कुनै पनि जिम्मेवारी यहाँहरूले चाहिँ लिएको चाहिँ काम चाहिँ त्यो जिम्मेवारी अब एक्सिडेन्ट भएको अवस्थामा पनि त्यो सामानहरू चाहिँ क्लियर गरेर अनि मात्र चाहिँ हस्पिटल चाहिँ गएको म चाहिँ यहाँहरूलाई मेरो यो एक्सपिरियन्स चाहिँ सेयर गर्न चाहिँ चाहन्छु वास्तवमा त्यसपछि अठार बिस दिन जति वास्तवमा एकदम बेड रेस्ट चाहिँ गरेरै बस्नु परेको चाहिँ थियो मैले त्यो कुरा म यहाँहरूलाई सेयर गर्न चाहे चाहे र यहाँहरूलाई थाहा छ हामीहरू यो पहिलो पुस्ताको चाहिँ बाट चाहिँ बिजनेस सुरु गरेको चाहिँ हिसाबले हाम्रो हरेक चिजहरू गर्नको लागि वास्तवमा यहाँ काठमाडौँ आउनलाई नै पनि भन्नाले आइसकेपछि एउटा नर्मल हिसाबले चाहिँ बस्नलाई पनि त्यो पहिलोपटक चाहिँ काठमाडौँ आउने मान्छेलाई त्यो धेरै गाह्रो चाहिँ हुने थियो वास्तवमा अहिले जस्तो जुन एउटा सजिलो पनि थिएन करिब मैले अडतिस उन्चालिस सालको चाहिँ चालिस सालको चाहिँ कुरा चाहिँ गर्दैछु मैले वास्तवमा मैले चाहिँ भन्नुपर्दाखेरि यो कुनै पनि काम यहाँहरूले एउटा डेडिकेटेड हिसाबले अथवा एकदमै इमान्दार हिसाबले म यो काम चाहिँ गर्छु भन्ने चाहिँ हिसाबले यहाँहरूको इच्छा शक्ति चाहिँ भयो भने त्यो चाहिँ कुनै पनि एउटा टाइम चाहिँ लाग्ला एउटा यहाँहरूले चाहिँ राखेको अथवा यहाँहरूले सोचेको चाहिँ टाइमभित्र चाहिँ नहोला तर एकदम दृढ हिसाबले यहाँहरूले यसलाई अगाडि बढाउँछु भन्ने हिसाबले इमान्दार हिसाबले मेहनत चाहिँ गर्नुभयो भने वास्तवमा त्यो चाहिँ एउटा टाइम पिरियडमा त्यो चाहिँ एचिभ हुन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई सेयर गर्न चाहिँ चाहन्छु वास्तवमा र अब यसमा मैले दुईटा चिज चाहिँ आयोजकज्यूहरूले मलाई दुईवटा चिज उहाँहरूले मलाई चाहिँ दिनुभएको छ चा। यो एउटा चिज छ यो आइएमईको चाहिँ सुरुवात चाहिँ कसरी भयो भन्ने हिसाबले उहाँहरूले चाहिँ एउटा चिज चाहिँ दिनुभएको छ भने अर्को चिज चाहिँ यो चन्द्रगिरी भर्खर मात्र चाहिँ भन्नाले सुरु भएको चन्द्रगिरी केवलकारको कुरोलाई पनि उहाँहरूले चाहिँ राख्नु भएको छ म यहाँहरूलाई के भन्न चाहिँ चाहन्छु भने म पहिला चाहिँ आइएमईको चाहिँ उसबाट म चाहिँ कुरा चाहिँ राख्न चाहन्छु अहिलेभन्दा करिब सोह्र वर्ष पहिला जुन नेपालमा विदेशमा काम गर्न जाने चाहिँ नेपालीहरूको जुन एउटा मेहनत साथ चाहिँ जुन आर्जन गरेको चाहिँ विदेशी मुद्रा एउटा फर्मल च्यानलबाट चाहिँ नेपालमा आउन सक्ने एउटा मेकानिजम खासै बनेको अवस्था चाहिँ थिएन भने त्यसै गरेर विदेशमा जाने नेपालीहरू जसले उहाँहरूले चाहिँ पठाएको चाहिँ पैसा आफ्नो घर परिवारलाई चाहिँ सजिलो हिसाबले एकदमै छोटो समयमा पठाउने मेकानिजम पनि वास्तवमा चाहिँ रहेको अवस्था चाहिँ थिएन त्यो हिसाबमा म पनि केही समय चाहिँ विदेशमा गएर बसेको चाहिँ हिसाबले र म चाहिँ ब्याङ्कमा पनि केही समय चाहिँ काम गरेको चाहिँ हिसाबले त्यस्तो किसिमको मेकानिजम बनाउनु पर्यो जुन मेकानिजम फर्मल च्यानलबाट चाहिँ विदेशी मुद्राहरू पनि आउन सकोस् जुन विदेशी मुद्रा राज्यको लागि नभई नहुने चाहिँ विदेशी मुद्रा एउटा एकाउन्टेबल एकाउन्टमा पनि आउन सकियोस् र त्यसबाट हुने हरेक ट्याक्सका एक्टिभिटीहरू नेटमा पनि आउन सकोस् त्यसै गरेर विदेशमा हुने व्यक्तिको घर परिवारलाई सजिलो हिसाबले उनीहरूको होमटाउनमा पनि पैसा चाहिँ पाउन सकोस् भन्ने उद्देश्य राखेर रा। यो दुई दुईवटा उद्देश्य कसरी चाहिँ पुरा गर्न चाहिँ सकिन्छ भन्ने एउटा उद्देश्य लिएर वास्तवमा आइएमईको चाहिँ सुरुवात चाहिँ भएको थियो सुरुको चाहिँ दिनमा वास्तवमा यसमा एउटा आम पब्लिक अथवा सुरुको दिनमा जुन एउटा यो आइएमीलाई विश्वास गरेर जुन एउटा पैसा पठाउनु जुन एउटा चाहिँ मेकानिजम सुरुको सुरुवातीको चाहिँ बेला थियो वास्तवमा त्यो धेरै नै गाह्रो चाहिँ काम चाहिँ थियो र सुरुका चाहिँ दिनहरूमा हामीले धेरै नै मेहनत चाहिँ गरेर इमान्दार हिसाबले जुन एउटा काम चाहिँ सुरु गऱ्यौँ र त्यो त्यसको चाहिँ फलस्वरूप चाहिँ कर्मश यो रेमिटेन्सको चाहिँ हरेक कम्पनी चाहिँ खोल्दाखेरि वास्तवमा पछाडि त यस्तो चाहिँ हुन गयो कुनै एउटा रेमिट्यान्स कम्पनी खोलौँ भनेर चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ एप्लिकेसन हाल्न गयो भने उहाँहरूले ल हामीले पनि आइएमईको चाहिँ लाइसेन्स चाहिँ लिन पर्यो भन्ने हिसाबको उहाँहरूले चाहिँ भन्नाले उचाइ गरायो र त्यो पछि चाहिँ कर्मश यो रेमिटेन्स र आइएमई भनेको चाहिँ चिज चाहिँ यो एउटै यो शब्द जस्तो हिसाबमा पनि भयो र यसलाई त्यति बेला जुन यो सुरुवातको चाहिँ दिनमा जुन हिसाबको जुन कठिनाइ चाहिँ थियो त्यो चाहिँ कर्मश आम चाहिँ जुन एउटा विदेशमा बस्ने चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू ने र उहाँको चाहिँ फ्यामिलीहरू र नेपालको चाहिँ जस्तो रेगुलेटरको चाहिँ हिसाबमा र आम नेपालीहरूले यसलाई एउटा जनजीब्रोको चाहिँ जस्तो पैसा पठाउन पऱ्यो भने आइएम गर्नु पऱ्यो भन्ने एउटा ब्रान्ड चाहिँ इस्टाब्लिस चाहिँ भयो यसले चाहिँ वास्तवमा चाहिँ के देखाएको चाहिँ छ भने सुरुको चाहिँ दिनमा जुन दिनमा हामीहरूले यो आइएमीको चाहिँ सुरुवात चाहिँ गरेको चाहिँ थियौँ त्यति बेला करिब तिस पर्सेन्ट जति चाहिँ फर्मल च्यानलबाट र सत्तरी पर्सेन्ट जति यो ब्याङ्किङ च्यानलबाट चाहिँ आएको चाहिँ अवस्था चाहिँ थियो अनुमानित चाहिँ र त्यति बेला मैले जुन यो आइएमीको जुन यो हाम्रो उद्घाटन गर्ने क्रममा चाहिँ मैले चाहिँ भनेको चाहिँ थिएँ करिब महिनाको चाहिँ बिस लाख डलर चाहिँ हामी यो फर्मल च्यानलबाट चाहिँ ल्याउन सक्छौँ भनेर मैले भनेको थिएँ वास्तवमा त्यति बेला त्यो बिस लाख महिनाको चाहिँ डलर ल्याउँछु भनेर चाहिँ भन्दाखेरि यो चाहिँ धेरै नै एम्बिसियस चाहिँ कुरा भयो अथवा यो चाहिँ अलि तपाईँहरूले गर्न सक्ने भन्दा पनि तपाईँ अलि धेरै नै चाहिँ यो ठुलो कुरा भयो कि भन्ने हिसाबले वास्तवमा त्यति बेलाको प्रोग्राममै आउनुभएको चाहिँ साथीहरूले पनि भन्नुभएको थियो तर त्यो कर्मश चाहिँ जस्तो अहिले यहाँहरूले चाहिँ हेर्नुभयो भने कर्मश त्यो चाहिँ ठ्याक्क उल्टो भएको छ त्यो चाहिँ मैले जुन सत्तरी तिसको चाहिँ कुरा गरेँ त्यति ती बेला तिस पर्सेन्ट मात्र फर्मल च्यानलबाट चाहिँ आएको अनुमान चाहिँ गरिएको थियो भने अहिले चाहिँ करिब सत्तरी पर्सेन्ट जति फर्मल च्यानलबाट र करिब तिस पर्सेन्ट जति इन्फर्मल च्यानलबाट चाहिँ आएको हो कि भन्ने अनुमान चाहिँ छ वास्तवमा यो रेमिट्यान्सको जुन यत्रो यो जुन ठ्याक्कै पहिलाभन्दा रिभर्स हुने जुन एउटा सुरुवाती हो त्यो चाहिँ वास्तवमा आइएमबाटै सुरु भएको कुरा म यहाँहरूलाई जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु वास्तवमा यसले अहिले हामीहरूको समग्रमा चाहिँ भन्दाखेरि जस्तो हामीहरूले करिब तिन वर्ष जति चाहिँ भयो हामी सबभन्दा धेरै ट्याक्स पेयरको चाहिँ हिसाबमा पनि हामी अगाडि चाहिँ आएको चाहिँ अवस्था चाहिँ छ त्यसै गरेर अहिले हाम्रो टेलिफोन र नेटवर्क भएको चाहिँ हाम्रो पचहत्तर जिल्लाको चाहिँ हरेक ठाउँमा चाहिँ हामीहरूको सर्भिस पुगेको चाहिँ अवस्था छ चा। र यो रेमिट्यान्स पठाउने भन्ने जुन एउटा अथवा पैसा पठाउनु पऱ्यो भन्ने जुन एउटा शब्दको रूपमा चाहिँ आइएमी गर्नु पऱ्यो भन्ने एउटा ब्रान्ड पनि इस्टाब्लिस चाहिँ भएको छ चा। यो कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराएँ खास गरेर सम समरीमा चाहिँ भन्नुपर्दा नेपालमा यो जो इन्फर्मल च्यानलबाट जुन भएको जुन ट्रान्जेक्सनहरूलाई फर्मल सिस्टममा चाहिँ ल्याउनलाई जुन यो सोह्र वर्ष पहिलादेखि सुरु भएको यो जुन आइएमईले वास्तवमा एउटा संस्थागत रूपमा एउटा ब्रान्ड इस्टाब्लिस चाहिँ गरेको कुरा म यहाँहरूलाई चाहिँ जानकारी चाहिँ गराउन चाहिँ चाहन्छु अब त्यसै गरेर मेरो अब करिब समय धेरै छैन जसलाई अब यो चन्द्रगिरीको जुन कुराहरू उहाँहरूले चाहिँ भन्नुभएको छ चा। यसमा यसको चाहिँ वास्तवमा दुई तिनवटा उद्देश्यहरू राखेर रा। हामीले यो चाहिँ सुरु गरिएको चाहिँ अवस्था त्यहाँ थियो काठमाडौँमा भइरहेको करिब चालिस पचास लाखको चाहिँ नेपाली जुन नेपालीहरू जुन हामीहरू बसिरहेछौँ चालिस पचास लाख जति नेपालीहरू अथवा काठमाडौँमा बस्ने बासिन्दाहरू त्यसै गरेर नेपाल नेपालीहरू नै काठमाडौँ बाहिरबाट आउने जुन काठमाडौँमा आउनुहुन्छ उहाँहरूको चाहिँ एउटा काठमाडौँमा त्यस्तो गन्तव्यको चाहिँ जरुरत थियो जुन गन्तव्यको चाहिँ विकासले जस्तो बिदामा एक दिन बच्चाहरू चाहिँ लिएर अथवा कोही साथीहरू चाहिँ लाई काठमाडौँमा आयो घुम्न उसलाई चाहिँ लिएर घुम्न जाने गन्तव्यको चाहिँ एउटा चाहिँ खाँचो चाहिँ थियो त्यसै गरेर अर्को उद्देश्य चाहिँ के थियो भने नेपाल आउने चाहिँ करिब दस लाख जति टुरिस्टहरू त्यो दस लाख जति टुरिस्टलाई जुन नेपालमा उनीहरूको चाहिँ बसाइ चाहिँ छ करिब यो टु थाउजन्ड थर्टिनको डाटा जस्तो लाग्छ त्यसमा करिब बाह्र दिन जतिको एभरेज बसाइ जस्तो चाहिँ लाग्छ मलाई त्यो बसाइलाई चाहिँ एटलिस्ट एक दिन मात्रै पनि हामीले चाहिँ एक्सटेन्ड चाहिँ गर्न चाहिँ सक्यो भने त्यसबाट चाहिँ आउन सक्ने चाहिँ जुन फरेन करेन्सी छ त्यसले दिने जुन एउटा इकोनोमिक एक्टिभिटीलाई जुन दिने जुन एउटा सपोर्ट छ चा। त्यो चाहिँ कसरी चाहिँ गर्न चाहिँ सकिन्छ होला भन्ने अर्को एउटा चाहिँ चा। कुराहरू चाहिँ थियो वास्तवमा त्यही हिसाबले यो दुईवटा सँगसँगै के पनि चाहिँ थियो भने सँगसँगै चाहिँ नयाँ बिजनेस चाहिँ गर्ने कुराहरू पनि चाहिँ थियो वास्तवमा यही कुराहरूलाई चाहिँ मध्यनजर चाहिँ राखेर रा। वास्तवमा हामीले काठमाडौँको चाहिँ धेरै ठाउँमा हामीले धेरै डाँडोहरूमा धेरै लोकेसनहरूमा हामीले चाहिँ हेरेर लास्टमा उपयुक्त ठाउँ चाहिँ यो चन्द्रगिरीलाई चाहिँ हामीले रोजेर यो चन्द्रागिरी हिल्स लिमिटेडको चाहिँ नामबाट हामीले चाहिँ अगाडि चाहिँ बढायौँ वास्तवमा यो चन्द्रगिरी हिल्स यहाँहरूले चाहिँ हेर्नुभयो भने यसको ऐतिहासिक धार्मिक र यो पर्यटकीय हिसाबले भनौँ न यो प्राकृतिक हिसाबले त्यत्तिकै इम्पोर्टेन्ट चाहिँ भन्नाले चाहिँ रहेको छ चा। अब हामीले ऐतिहासिक हिसाबले चाहिँ हेऱ्यो भने पृथ्वीनारायण शाहले त्यही चन्द्रागिरी डाँडोमा आएर वास्तवमा यो काठमाडौँ उपत्यकालाई चाहिँ हेरेर त्यसपछि चाहिँ का काठमाडौँ उपत्यका विजय गरेको भन्ने जुन एउटा चाहिँ उचाइ छ त्यसै गरेर धार्मिक हिसाबले भन्दाखेरि त्यहाँ चाहिँ जुन भालेश्वर महादेवको चाहिँ जुन उचाइ छ त्यो निकै अब अहिले वास्तवमा पहिला त एउटा शिलाको रूपमा चाहिँ त्यहाँ पुजिने चाहिँ गरेको थियो अहिले चाहिँ धेरै राम्रो चाहिँ मन्दिर चाहिँ बनेको छ त्यसै गरेर यो प्राकृतिक हिसाबले त्यहाँबाट चाहिँ हेर्नुभयो भने पुरै हिमालको चाहिँ रेन्जहरू हन्ड्रेड एट्टी डिग्रीभन्दा पनि बढीको चाहिँ हिसाबले इभन एभरेस्टदेखि लिएर त्यो सबै चिजहरू देख्न सक्ने हिसाबको एउटा चाहिँ एकदमै सुन्दर चाहिँ ठाउँ चाहिँ रहेको छ र वास्तवमा यही चिजहरूलाई यही चिजहरूलाई फुलफिल गर्नको लागि काठमाडौँमा चाहिँ त्यस्तो डेस्टिनेसन चाहिँ चाहियो जुन डेस्टिनेसनमा एउटा एकीकृत हिसाबको चाहे त्यो विदेशी पर्यटक चाहिँ होस् चाहे काठमाडौँमै बस्ने चाहिँ पचासौँ लाख चाहिँ भन्नाले व्यक्तिहरू चाहिँ होस् अथवा काठमाडौँ बाहिरबाट आउने नेपालीहरू चाहिँ किन नहोस् उहाँहरूलाई कमसेकम एक दिन चाहिँ घुमाउने हिसाबको वातावरण बनाउनु पर्छ भन्ने चाहिँ हिसाबले यो चाहिँ प्रोजेक्टको सुरुवात चाहिँ भएको थियो र यही बेलामा वास्तवमा चाहिँ हेर्ने हो भने यही बेलामा चाहिँ जस्तो भूकम्प पनि यही बेलामा चाहिँ गयो त्यसै गरेर नाकाबन्दी पनि यही बेलामा भयो तर त्यति हुँदाहुँदै पनि हामीले जुन एउटा जुन हाम्रो इच्छा शक्ति अथवा जुन हाम्रो काम गर्ने जुन एउटा एग्रेसिभ हिसाबको चाहिँ टिम चाहिँ थियो त्यो भएको चाहिँ हिसाबले वास्तवमा करिब दुई वर्ष जतिको कन्स्ट्रक्सनको पिरियडमा हामीले अपरेसनमा पनि चाहिँ ल्याउन चाहिँ सक्यौँ र यो म यहाँहरूलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने यदि यस्तो किसिमको चाहिँ डेस्टिनेसनहरू यदि गभर्मेन्टले एउटा जुन यो प्रोजेक्टको लागि जुन एउटा अलिकति सहजीकरणको जुन वातावरण चाहिँ तयार चाहिँ यदि चाहिँ हुन सक्यो भने यस्तो किसिमको चाहिँ प्रोजेक्टहरू वास्तवमा नेपालको चाहिँ हरेक डाँडामा अथवा हरेक भन्नाले जुन जिल्ला भनौँ अथवा हरेक चाहिँ भन्नाले एउटा भनौँ न धार्मिक एरियामा यस्तो चिजहरू बनाउन चाहिँ सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ र हाम्रो साथीले चाहिँ टाइमको चाहिँ उचाइ गर्नुभएको छ कि जस्तो पनि लाग्छ यही कुराहरू चाहिँ राख्दै म चाहिँ राख यहाँहरूको केही जिज्ञासाहरू भयो भने राख्दै म चाहिँ यहाँहरूको चाहिँ जिज्ञासालाई चाहिँ जुन उत्तर दिने चाहिँ प्रयास गर्नेछु धन्यवाद uh,